नमस्कार, कार्यक्रम प्राइम इस्युमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि म दिपेश घिमिरे उपस्थित भइसकेको छु। विशेष गरी समसामयिक घटनाक्रममै हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। आज विशेष गरी हामी राजनीतिक माहौल, उपचुनाव, प्रचण्डको भनाई, त्यसै गरी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको अभिव्यक्तिले राजनीतिक क्षेत्रमा एउटा बहस सृजना गरेको छ। यो रूपमा आज हामी यसै सेरोफेरोमा रहेर विशेष रूपमा बहस गर्नेछौँ। विशेष गरी यति बेला राजनीति उपचुनावतर्फ केन्द्रित भएको छ। 3 क्षेत्रको मात्र उपचुनाव हो, तर सम्पूर्ण राज्यको ध्यान चितवन, त्यसै गरी तनहुँ र बारामा केन्द्रित छ। तीनै क्षेत्रमा उम्मेदवारहरूको रस्साकस्सी सुरु भइसकेको छ। आज अन्तिम नावली प्रकाशन गर्ने कार्यतालिका रहेको छ। यो बीचमा विभिन्न बाधा अडचनहरू भएका छन्। यो बीचमा चितवन अलिक बढी विवादमा, अलिकति बढी चर्चामा आएको छ। रासोपाका सभापति रवि लामिछानेको उम्मेदवारीलाई लिएर विभिन्न कोणबाट विश्लेषण भइराखेको छ। अदालतमा बहस जारी छ। त्यसै गरी चितवनमै पनि उनी विरुद्ध पनि उजुरी परेको छ र आयोग छानबिन गर्दैछ। आज बेलुका 6 बजे भित्रमा अन्तिम नावली प्रकाशन गरिसक्ने आयोगले जनाएको छ। र तनहुँ बारामा पनि रस्साकस्सी व्यापक रूपमा चलेको छ र केन्द्रबाटै उच्च स्तरका नेताहरू खटिएका छन्। नेपाली काङ्ग्रेसबाट विशेष गरी महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा उपचुनावका लागि केन्द्रित भएर घर दैलो अभियानमै जाने भनेर विश्लेषण गरिएको छ। अन्तिम नावली प्रकाशन गरिसकिएपछि उनीहरू घर दैलो कार्यक्रममा केन्द्रित हुने बुझिएको छ। काङ्ग्रेसले बारामा भने उम्मेदवार उठाएको छैन। चितवन र तनहुँमा काङ्ग्रेसले उठाएको छ उम्मेदवार र बलिया उम्मेदवार भएको काङ्ग्रेसले दाबी गरिरहँदा राष्ट्रिय राजनीति पनि एउटा तरङ्गित मोडमा पुगेको छ। आज मात्र नेपाल कम्युनिस्ट पार्टी नेकपा बेउताउने सम्भावना रहेको जो एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जुन अभिव्यक्ति दिएका थिए, यो निकै चर्चामा छ यति बेला। विशेष गरी केपी शर्मा ओली, एमालेका अध्यक्ष केपी शर्मा ओली अहिलेको स्थितिमा मानिदिए भने नेकपा बेउतिन्छ भनेर उनले जुन अभिव्यक्ति दिएका थिए, यसले कम्युनिस्ट घटकहरूलाई एउटा ठाउँमा उभ्याउने बाटो सृजना भएको हो कि भनेर विश्लेषण भएको छ र कम्युनिस्ट एक भएर देश विकास गर्नुपर्छ भन्ने बहस पनि सृजना गर्नुपर्छ भनेर नेताहरूले बताउन थालेका छन् र कार्यकर्ता केही हदसम्म खुसी पनि भएको स्थिति छ। र अर्को कुरा, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जुन 100 दिनभन्दा बढी भइसकेको छ उनको कार्यकाल सुरु भएको, तर पनि अझै पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। यही विषयवस्तुमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अबको 2 दिनमा मात्र मन्त्री परिषदले पूर्णता पाउने दाबी गरेका छन्। उनले आर्थिक क्रान्तिका कुराकानी गरेका छन्। देशमा आर्थिक क्रान्ति ल्याउँछु, देश समृद्ध बनाउँछु भनेर जुन उनले आज बताएका छन्, यो निकै चर्चामा छ। आज यो विषयवस्तुले अब प्रचण्डमा केही काम गर्ने हुटहुटी छ कि भनेर एउटा जिज्ञासा पनि पैदा भएको छ। केही निर्णयहरू जस्तै भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गाशाला सरकारले स्वामित्व आफूले लिने निर्णय गर्यो। यसबाट जनता केही हद खुसी पनि भए। अर्को कुरा, जुन सचिव र मन्त्रीहरूले जुन सेवा सुविधा लिइरहेका थिए, ती कटौतीको विषयवस्तु अथवा अन्य विषयवस्तुमा निर्णय, सरकारले जुन खर्च कटौती गर्ने केही निर्णय गर्यो, यसबाट जनता भने केही हदसम्म खुसी भएका छन्। यी यावत कुराहरू छन् र विशेष गरी काङ्ग्रेसभित्र पनि आन्तरिक किचलो अलिकति बढेको जस्तो आकलन भएको छ। आज मात्रै शेखर गगन समूह, शेखर कोइराला र गगन कुमार थापा जो समूहले छुट्टै बैठक, उनीहरूका सांसदहरूलाई छुट्टै निमन्त्रणा गरेर आन्तरिक छलफल गरेको छ। सरकारमा पठाउने मन्त्रीहरू 3 जना मन्त्री उसले मागेको छ, महत्त्वपूर्ण मन्त्रालय सहितको, तर सभापति शेरबहादुर देउवाले बेवास्ता गर्दै 2 जना मन्त्री मात्रै पठाउन आग्रह गरेपछि विवाद चुलिएको थियो र काङ्ग्रेसभित्र पनि, काङ्ग्रेसभित्रको अर्को गुट शेखर गगन भित्रको जुन गुट छ
यो गुटबाट को मन्त्री पठाउने भन्ने यो गुटमा पनि आन्तरिक विवाद भएको देखिन्छ, जसले सरकारले पूर्णता पाउन सकेको देखिँदैन, जसलाई काङ्ग्रेसलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निरन्तर दबाब दिइरहेको बुझिएको छ। तर काङ्ग्रेसले अझै पनि मन्त्रीको नाम पठाउन सकेको छैन, जसका कारण यति बेला मन्त्री परिषद विस्तार हुन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालका काँधमा विभिन्न मन्त्रालयहरू रहँदै आएका छन्। र अन्य कुराहरू, सुनको मूल्य अलिकति कुराकानी गर्न चाहन्छु। सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। छापावाला सुनको मूल्य आज सबैभन्दा बढी पुगेको छ तोलामा। आज तोलामा छापावाला सुन 1,11,000 रुपियाँमा कारोबार भइराखेको छ। विशेष गरी यति बेला युक्रेन युद्ध साथसाथै अन्तर्राष्ट्रिय मन्दी, आर्थिक मन्दीका कारण लगानीकर्ताहरू सुनतर्फ केन्द्रित भएका कारण अन्तर्राष्ट्रिय बजारको मूल्य अनुसार नेपालमा मूल्य निरन्तर बढिराखेको छ। हामीले केही समय अगाडि सुनको विषयवस्तुमा विश्लेषण पनि गरेका थियौँ। विशेष गरी सुनको मूल्य अझै आकाशिने विश्लेषकहरूले बताइरहेका छन् र यो आर्थिक रूपमा जब विश्व तसनस हुने स्थितिमा आउँछ, आर्थिक रूपमा अलिक कमजोर हुने स्थितिमा आउँछ, ठुला शक्ति राष्ट्रहरूमा आर्थिक कमजोरी जब सृजना हुन्छ, तब सुनको मूल्यमा निरन्तर वृद्धि हुने गरेको छ। यो कहिलेसम्म हुने हो यो भने हेर्न बाँकी छ। र अर्को कुरा, इन्टरनेसनल रूपमा यति बेला सबैभन्दा चर्चामा डोनाल्ड ट्रम्प देखिएका छन्। डोनाल्ड ट्रम्पले आत्मसमर्पण गरिसकेका छन् र यो विषयवस्तु पनि इन्टरनेसनल रूपमा विशेष रूपमा चर्चामा छ। र अहिले पछिल्लो राजनीतिक घटनाक्रम र नेपाली काङ्ग्रेसको भावी योजना के हुन सक्छ, सरकारमा पठाउने मन्त्रीहरू को हुन सक्छन्, यिनै विषयवस्तुमा हाम्रा सहकर्मी हेमराज खड्काले यति बेला नेपाली काङ्ग्रेसका नेता डाक्टर गोविन्दराज पोखरेलसँग कुराकानी गर्नुभएको छ। अब यसतर्फ हामी केन्द्रित हुन चाहन्छौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 7औं पटक मन्त्री परिषद पुनर्गठन गर्नुभएको छ र कङ्ग्रेस पनि सत्तामा गएको छ। तर कङ्ग्रेसको शेखर गगन समूहले मन्त्री परिषदमा आफ्ना मान्छेलाई कम सिट दिएको भन्दै असन्तुष्ट व्यक्त गरेपछि सभापति देउवालाई नाम पठाएन, जसका कारण मन्त्री परिषदले पूर्णता पाउन सकेन। यी र नेपाली कङ्ग्रेसको भावी रणनीतिका बारेमा आज हामी कुरा गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता प्राध्यापक डाक्टर गोविन्दराज पोखरेलसँग। नेपाली कङ्ग्रेसको शिखर गगन समूह भन्ने छ, उसले चाहिँ नाम सिफारिस गरेन, जसका कारण मन्त्री परिषदले पूर्णता पाएन नि? होइन, नाम चाहिँ सिफारिस भएको छ, 3 जनाको नाम सिफारिस भएको छ। तर अब सभापतिले 2 जना मात्रै गर्छौँ, त्यो 2 जना मात्रै नगर्नुहोस् भन्ने हो। किनभने एउटा महाधिवेशन पछिको जुन एक प्रकारको विभिन्न आयामहरू छन् पार्टीमा, विभिन्न अब महाधिवेशनले गर्दाखेरि विभिन्न समूहहरू छन्, विभिन्न अब एक प्रकारको निर्वाचनमा हुमिएका साथीहरू छन्। त्यसलाई पनि एक क्षेत्रीयता हिसाबले, समावेशिताको हिसाबले पार्टीभित्र विभिन्न अब विचार त एउटै भए पनि विभिन्न आयामहरू बोक्ने साथीहरूलाई समेट्नको लागि कम्तीमा पनि 3 जना चाहिँ यताबाट यो शेखर दाइले चाहिँ सिफारिस गरेको मान्छे हुनुपर्छ भन्ने हिसाबले उहाँले 3 जना नाम दिनुभएको छ। जहाँसम्म लाग्छ आज साँझसम्म मन्त्री परिषद पूर्ण रूप पाउँछ। भनेपछि नेपाली कङ्ग्रेसमा 13औं महाधिवेशनमा जुन गुट उपगुट सहगुट थिए तिनीहरूको चाहिँ समूल नष्ट 14औं महाधिवेशनले गर्छ भन्ने थियो। अब काङ्ग्रेसमा गुट उपगुटहरू फेरि क्रियाशील हुन थाले। हैन, त्यो गुट उपगुटहरूलाई हटाउने भन्ने कुरा त आदरणीय सभापतिजीले नै गर्ने हो। उहाँले मन्त्रीहरू नियुक्ति गर्दाखेरि मान्छेले देख्दाखेरि नै यो होइन यो हिजो चाहिँ सभापतिजीलाई जिताउन लागेका थिए अथवा यहाँ अर्को नेतालाई जिताउन लागेका थिए भन्ने किसिमको त्यो भाव नझल्किने गरी केही नयाँ अनुहार, केही पुराना अनुहार, केही अब समावेशीको हिसाबले, क्षेत्रीयताको हिसाबले पूर्व पश्चिम उत्तर दक्षिण को हिसाबले बनाउने जुन सोच राख्ने काम जिम्मेवारी त आदरणीय सभापतिजीको नै हो र उहाँले आफ्नो टिमभित्र सल्लाह गर्नुहुन्छ। हो, अब संवैधानिक रूपले, कानुनी रूपले प्रधानमन्त्रीको आफ्नो अधिकार छ मन्त्री परिषदमा को व्यक्तिलाई लाने भन्ने, उहाँको आफ्नो व्यक्तिगत अधिकार पनि छ। तर यो त पार्टी हो, पार्टीमा सबैलाई मिलाएर लान खोज्यो भने त्यस्तो एउटा बाहिर त्यस्तो महसुस हुने गरी उहाँले चाहिँ गतिविधि चालेपछि त्यो गुट उपगुट हुँदैन नि। नेपाली कङ्ग्रेसमा
जुन किसिमको तपाईँहरूले योभन्दा अगाडि मन्त्री परिषदको निर्णय गर्ने अथवा मन्त्री परिषदमा पठाउने मान्छेको बारेमा चाहिँ निर्णय गर्ने अधिकार सभापतिलाई दिने भनेर कार्य सम्पादन समितिले निर्णय गर्यो। तर त्यही कार्य सम्पादन समितिमा बसेका शेखर गगनहरूले चाहिँ फेरि पछि भागभन्डा खोजे। प्रधानमन्त्रीले भागभन्डा होइन, उहाँले केही मान्छेको नाम माग्नुभयो, माग्दाखेरि उहाँहरूले केही नाम दिनुभयो। अब त्यसमा चाहिँ सभापतिले अहिले के कति कारणले त्यसलाई चाहिँ बाहिर ल्याएर प्रधानमन्त्रीलाई दिन सक्नु भएन त्यो उहाँको कुरा हो। तर मैले भन्न खोजेको सभापतिले त सिफारिस गर्ने र सबैलाई बाहिर बसेको भित्र बसेको आफ्नो विरोध गर्ने आफ्नो सपोर्ट गर्ने सबै साथीहरूलाई समेट्नु पर्यो नि। र यो त पार्टी हो, पार्टीलाई अहिले विभिन्न खालका चुनौतीहरू आएका छन् होइन। पार्टीप्रति आकर्षण बढाउनलाई कसरी जान सकिन्छ, पार्टी अब यो 8, 9, 10 वटा दलहरू मिलेर बनाएको सरकारमा पार्टीले आफ्नो घोषणापत्र आफ्नो यो सबै म्यानिफेस्टो कसरी लागू गर्न सक्छ, काङ्ग्रेसको पुरानो जुन एउटा वैचारिक धरातल छ विशेष गरी आर्थिक क्षेत्रमा सामाजिक विकासको क्षेत्रमा त्यसलाई कसरी चाहिँ यो सरकारमा देखिने गरी त्यस्ता कार्यक्रमहरू ल्याउन सकिन्छ। देश अहिले आर्थिक रूपले त्यति सजिलो अवस्थामा छैन, हामीलाई के त्यति सङ्कटमै नगए पनि असजिलो अवस्थामा छौँ। यी सबैलाई सम्बोधन गर्नलाई त तपाईले सरकारभित्रको एउटा सबभन्दा ठुलो दलले को सभापतिले त सबैलाई समेटेर लिएर जानु पर्यो ताकि पार्टीभित्रको तिक्तता अन्याय भयो भन्ने कसैले फिल हुनु भएन। सभापतिकै अधिकार हो, त्यसमा कुनै यताउता छैन। प्रधानमन्त्रीकै अधिकार हो मन्त्री कला बनाउनु भने। तर प्रधानमन्त्रीले सभापतिलाई चाहिँ माग्नुभयो। हाम्रो सभापति आफू चाहिँ प्रधानमन्त्री हुनुहुन्न र उहाँले पार्टीभित्रबाट मान्छेको नाम दिँदै गर्दाखेरि समेटिनु पर्यो। त्यसमा हेर्दाखेरि पार्टी एक छ, पार्टीमा कसैलाई अन्याय भएको छैन भन्ने चाहिँ देखिनु पर्यो। जुन त्यही देखिनको लागि सायद उहाँले 1-2 दिन ढिलो गर्नुभयो होला। नेपाली कङ्ग्रेसभित्र युवा महामन्त्रीहरू पनि छन् र योभन्दा अगाडि चाहिँ युवाहरूले चाहिँ अब नेतृत्वलाई हस्तक्षेपकारी भूमिका खेलेर नेतृत्वलाई सही ट्र्याकमा लगाउने अथवा हिँडाउने भन्ने जुन किसिमको अपेक्षा गरिएको थियो, तर महामन्त्रीहरू पनि चुक्दै गएका छन्। अब महामन्त्रीज्यूहरूको अब सभापति नै हो हाम्रो पार्टीको विधानमा, सभापति सर्वशक्तिमानै छ। सभापतिले नियुक्ति गर्न सक्छ, सभापतिले धेरै चिज गर्न सक्छ। अब त्यो बिचमा आउनुभएको युवा जुन 2टा महामन्त्री हुन्छ उहाँहरूले पार्टीमा यसभन्दा पहिले घर घर जाउँ होइन, गाउँ गाउँ जाउँ, गाउँमै रमाउँ, काङ्ग्रेस बढाउँ एउटा अभियान पनि लिएर आउनुभएको थियो। अब घोषणापत्र बनाउनेमा 2टै महामन्त्रीहरू एकदम सक्रिय भएर पार्टीको भिजन के हो, मिसन के हो, पार्टीले सामाजिक क्षेत्रमा आर्थिक क्षेत्रमा कूटनीतिक क्षेत्रमा पूर्वाधार क्षेत्रमा के गर्छ भन्ने कुराको पनि त्यसको खाकाको नेतृत्व पनि 2टै महामन्त्रीले गर्नुभयो। यता अलिकति विकासको पाटोलाई पनि उहाँहरूले चाहिँ समेटेर जानुभयो। तर अब पार्टीमा उहाँहरूको विधानले दिएको अधिकारभन्दा माथि जान पनि भएन। अब धेरै हस्तक्षेप गरे पनि फेरि पार्टी नै आन्तरिक चाहिँ झगडामा फस्छ। त्यस कारणले सभापतिज्यूसँग राय कुनै कुरा बजाएर कुनैमा चाहिँ दबाब दिएर कुरामा सभापतिजीको प्रस्तावलाई सहर्ष स्वीकार गरेर उहाँहरू 2जना छ। तर अब पार्टीमा बाहिर कस्तो सोचाइ भने यी 2जना महामन्त्री भएपछि सबै यिनीहरूले नै गर्न सक्छन् भन्ने जुन सोचाइ छ त्यो होइन। काङ्ग्रेस भनेको एउटा ठुलो पार्टी हो, त्यहाँ थुप्रै अब 13जना त पदाधिकारी नै भए, त्यसमा पूर्व पदाधिकारी हुनुहुन्छ, कार्य सम्पादन समिति छ, केन्द्रीय कार्य समिति छ। त्यस कारणले उहाँहरूले मात्रै चाहेर सबै चिज हुन्छ भन्ने होइन, उहाँहरूको प्रयास छ। तर कता उहाँहरूले आफ्नो प्रयासलाई पनि अथवा आफूले सोचेको विचारलाई पनि पार्टीभित्र इन्जेक्ट गर्नलाई कता अवरोध चाहिँ फिल चाहिँ गरेको जस्तो देखिएको छ। नेपाली कङ्ग्रेसमा संस्थागत निर्णय अनुसार नै पार्टी चलेको छ भनेर गरिन्छ। तर सभापति देउवामा चाहिँ अधिकार केन्द्रित हुनुले चाहिँ पार्टीको जुन किसिमको एउटा संहिताको जुन फङ्सन छ नि त्यसलाई असर पर्यो भनेर गरिन्छ। काङ्ग्रेसको इतिहास बाई यस्तै छ। अब सभापति शक्तिशाली छ, विधानले नै दिएको छ। तर पनि अब हरेक निर्णय कार्य सम्पादन समितिको बैठक पनि अब केन्द्रीय समितिको नबसे पनि अहिले कम्तीमा कार्य सम्पादनको बैठक बसेको छ, पदाधिकारीहरूको बैठक बसेछ, छलफल हुन्छ। अब छलफलले सभापतिले आफ्नो विचार राख्ने अथवा सभापतिको भिटो प्रयोग हुने भने अर्कै कुरा हो। तर कम्तीमा पनि पछिल्लो चरणमा यो मङ्सिर 10 को घटनापछि पार्टीभित्र छलफल विचार विमर्शहरूको श्रृङ्खलाहरू बढेर गएको छ। यो उपनिर्वाचन हुँदैछ, नेपाली कङ्ग्रेसको तयारी के छ?
होइन उपनिर्वाचनमा अब दुईटा महामन्त्रीहरूले दुई ठाउँको कमान्ड सम्हाल्नु भएको छ। 12 मा हामीले अर्को दललाई सपोर्ट गरेका छौँ। त्यसकारणले मलाई जहाँसम्म लाग्छ काङ्ग्रेसको सङ्गठनलाई मजबुत गराउन त्यहाँका अब जिल्लाका नेताहरू, केन्द्रका नेताहरू अब महामन्त्रीहरूकै अगुवाईमा चाहिँ लाग्नु भएको छ। हामीले आशा गरौँ कि त्यसले चाहिँ हामीलाई केही सकारात्मक प्रतिफल चाहिँ दिन्छ। उपनिर्वाचनमा अहिले क्षेत्रीय दलहरू, त्यहीँदेखि त्यसपछि मधेसवादी दलहरू र रासोपाको जुन किसिमको प्रभाव अहिले देखिरहेछ, तपाईँहरू कता कता पराजित हुने मानसिकतामा त हुन्न? होइन, अब यो हेर्नुहोस्, नेपाली काङ्ग्रेसले, हामी त एकदम जुनियर मान्छे भयौँ। नेपाली काङ्ग्रेसका आदरणीय नेताहरूले यो देशमा बहुदल, धेरै दलको लागि, राजनीतिक स्वतन्त्रका लागि, मानव अधिकारको लागि र लोकतन्त्रको लागि लडेर आहुति दिने मान्छे धेरै हुनुहुन्छ होइन। कसैको जवानी सकियो, कसैको ज्यानै सकियो, कसैको जमिन जाय जेथा सकियो। त्यसरी यो प्रणालीको विकास गरेको। अब यो प्रणाली जब तपाईँले आन्दोलनले तपाईँले एउटा बगैँचा बनाइदिनुहुन्छ नि, त्यहाँ हरेक प्रकारका फुलहरू फुल्छन्। र अहिले जुन आउनुभएको अथवा अरू साथीहरू जति पनि हुनुहुन्छ, त्यही उपलब्धिमा को बगैँचामा उहाँहरू फुल्नु भएको होइन। अब त्यो बगैँचामा फोहोर थियो, त्यो बगैँचामा सफा गर्नुपर्छ भने अब विभिन्न विचार, विभिन्न रङ बोकेका फुलहरू होइन, कोही अग्ला, कोही होचा, सबै बगैँचामा त्यस्तै हुन्छ। त्यस कारणले नेपाली काङ्ग्रेसले को लामो आन्दोलनबाट, यसको नेतृत्वमा भएका आन्दोलनले चाहिँ एउटा बगैँचा सिर्जना गरिदिएको छ र त्यो बगैँचामा सबै प्रकारका फुलहरू फुल्न पाउँछन् र त्यो फुली पनि रहेछन्। र हामी पुरानो फुलले अझ बढी झाँगा हालेर पर गयो भने हाम्रो बोटमा सबै आएर फुल टिप्न आउँछन्। अब नयाँ फुलहरू पनि फुल्ने, फक्रिने मौका पाउँछन्। त्यसैको लागि नै यो प्रणालीको विकास गरेको। सङ्गठन त ध्वस्त छ नि, कुनै न संसदीय समिति पूर्ण छ, न कार्य सम्पादन समिति पूर्ण छ, नेभी सङ्घ, तरुण दल, महिला सङ्घ, यी सबै सङ्गठनहरूका संयोजकहरू मात्रै भएर पनि भएर सङ्गठनै फङ्सनल छैन भने जस्तै हाम्रोमा अलिकति यो सङ्गठन परिचालन गर्न, विधि विधान मान्न, त्यसमा कता कता काङ्ग्रेस अहिले अल्मलिएको छ, कमजोर देखिएको छ। त्यसमा आदरणीय सभापतिले एउटा बोल्ड निर्णय गरेर साथीहरूको, अब आदरणीय वरिष्ठ नेतादेखि लिएर सबै नेताहरूसित चाहिँ समन्वय गरेर यी जति पनि हाम्रो जुन गाउँ बस्तीसम्म जानुपर्ने सङ्गठन विभाग जति पनि गर्नु भएको छैन, त्यसले गर्दाखेरि तपाईँको कुरालाई म सही मान्छु। किनभने हाम्रो सङ्गठन खुम्चिएको छ, हाम्रा गतिविधिहरू खुम्चिएका छौँ। किनभने तपाईँलाई धेरै साथीहरूलाई नेभी सङ्घमा, तरुण दलमा सङ्गठन गर्ने साथीहरूलाई जिम्मेवारी नदिने, अब विभागहरू गठन गरेर त्यो विभागमा त्यो क्रियाशीलता बढाएर पार्टीको तलसम्म, धरातलसम्म उपस्थित गराउनेको चाहिँ जिम्मेवारी नदिने जुन काम भएको छ, त्यो चाहिँ सरासर कमजोरी भएको छ। मलाई जहाँसम्म लाग्छ यो अहिलेको यो उपनिर्वाचन वैशाख 10 पछि अब केन्द्रीय कमिटीको बैठकमा हामी पनि उठाउँछौँ र यो चाहिँ हामीले पनि एकदम अनुभूत गरेको कुरा हो। यसले चाहिँ पार्टीलाई खुम्चाएको छ। हामीले पार्टीलाई क्रियाशील बनाउन सकेका छैनौँ र जति पनि विधि विधान अनुसार चलेर विधानले भनेका संरचनाहरू जबसम्म निर्माण गर्दैन र त्यो संरचनालाई जबसम्म हामीले प्रशिक्षण दिएर सशक्त बनाउन सक्दैनौँ, पार्टी झन् खुम्चिने डर चाहिँ छ। अहिले उपनिर्वाचनको मुखमा पार्टीका केही नेताहरू पनि अन्य पार्टीमा गएर उम्मेदवार बने, त्यस्तै चितवनमा केही कार्यकर्ताहरू पनि अन्य पार्टीमा लागिरहेका छन्। कतै काङ्ग्रेसप्रतिको मोह चाहिँ भङ्ग भइरहेको छैन? यसले विकास निर्माण लिगेसीले मात्रै खाने हो, विकास निर्माण गर्दैन, अहिलेसम्म पनि 3 दशक बढी सत्ताको नेतृत्व गर्दा पनि केही भएन भन्ने जुन किसिमको जनगुनासो छ नि, त्यसलाई सम्बोधन गर्न नसकेको काङ्ग्रेसले? होइन, अब त्यो चाहिँ दुईटा पाटो छ। एक त व्यक्तिगत स्वतन्त्रता हो। व्यक्तिगत स्वतन्त्रता, व्यक्ति कहाँ कसरी रहेर उसले आफ्ना आकाङ्क्षाहरू पुरा गर्न सक्छ, आफ्नो अभिलाषाहरू पुरा गर्न सक्छ अथवा पुरा गर्छु भन्ने सपना बोक्छ, त्यो व्यक्तिगत स्वतन्त्रता कुरा हो। को साथी कहाँ को जानु भन्ने कुरामा म धेरै त्यसमा कुनै टिप्पणी गर्न चाहन्न। तर तपाईँले भनेपछि साथीहरू किन गए, अब हाम्रो चाहिँ सोच्नुपर्ने के छ भने साथीहरू किन गए, किन हामीले उनीहरूलाई हाम्रो पार्टीमा राख्न सकेनौँ होइन? त्यो हाम्रो कार्यशैली, हाम्रो नेतृत्वको क्षमता, हाम्रो यी सबै कार्य गर्ने हाम्रो जुन प्रक्रिया छ त्यसमा कतै हामी कमजोरी छौँ कि त्यसका कारणले गर्दाखेरि केही साथीहरूलाई हामीले समातेर अथवा यो पार्टीमा बाँधेर एक प्रकारले यो सैद्धान्तिक रूपले, व्यावहारिक रूपले, साङ्गठनिक रूपले बाँधेर किन राख्न सकेनौँ, किन कमजोरी भयो भन्ने कुरा जसरी बिपी कोइरालाले भन्नुहुन्थ्यो कि हाम्रा
साथीहरू छोडेर गए भन्दाखेरि त त्यो ममा केही कमजोरी भयो कि मैले उहाँहरूलाई यो पार्टीभित्र चाहिँ यथेष्ट भूमिका दिन सकिनँ कि भन्ने त्यो हिसाबले सोच्यो भने हामीले हाम्रा पार्टीभित्र भएको गल्ती कमजोरीलाई सुधारेर आगामी दिनमा अरू पार्टीका साथी पनि हाम्रो पार्टीमा आउने किसिमको माहौल सिर्जना गर्नुहुन्छ र त्यसकारणले को व्यक्ति गयो को व्यक्ति गएन व्यक्ति गयो भनेर त्यसको पछाडि आलोचना गर्नेमा चाहिँ म व्यक्तिगत रूपले म कसैको त्यस्तो आलोचना गर्न चाहन्न। म चाहिँ के चाहन्छु भने मेरो पार्टीले कहाँ के कमजोरी भएर हामीले ती छोडेर जाने साथीहरूलाई यही पार्टीमा राख्न सकेनौँ भन्ने कुराको यसको चाहिँ फेरि पनि मूल्याङ्कन हुनुपर्छ, यस बहस हुनुपर्छ र हाम्रा यदि गल्ती कमजोरी छन् भने हामीले त्यसलाई सच्याउनुपर्छ। यो सत्ता समीकरण अथवा सत्ता गठबन्धनका कुरा गर्दा, सत्ता निर्माणका कुरा गर्दा एमाले सहितको सत्ता गठबन्धन 2 महिना पनि टिकेन। अहिले काङ्ग्रेस सहितको झन् ठुलो जम्बो सत्ता गठबन्धन छ, 10 दलभन्दा बढीको भइसक्यो। यो सत्ता गठबन्धनको दीर्घ जीवन अथवा आयु चाहिँ कति हो? अब यसो छ, तपाईँले भन्नु भने यो जुन सत्ता गठबन्धनको एउटा संस्कारै बस्यो र अघि नै भन्नु जुन काङ्ग्रेस हामी खुम्चिँदै गएका छौँ वास्तवमा भन्यो भने हाम्रा गतिविधिहरू, हाम्रा विधान विपरीत गर्ने गतिविधिहरू, विधानले दिएका कुरालाई पनि नसमेटिकन जुन हिसाबले एउटा एडहक भन्छ अङ्ग्रेजीमा, एडहक हिसाबले हामी हिँडिरहेका छौँ। यसरी गर्दाखेरि आगामी दिनमा धेरै पार्टीहरू उम्रिने, किनभने समानुपातिक यस्तो प्रणाली हामीले राख्यौँ। पसल थापेर बसेको पार्टीले पनि केही सिट ल्याएर संसदमा आएर बार्गेनिङ गर्ने चाहिँ अवस्था हामीले सिर्जना गऱ्यौँ। त्यसकारणले अब यो जुन यस्तो खालको अस्थिर सरकारहरू गठबन्धन 10 महिनामा, 1 महिनामा, 2 महिनामा ढल्ने आउने, यो दुईटा कुरा, एउटा त पार्टीहरू देशको विकास, देशको प्रगति, देशको समुन्नतितिर भन्दा पनि आफ्नो दल र आफू नजिकका केही व्यक्तिहरूको अभिलाषा पुरा गर्नलाई सरकारमा जाने हो, राजनीति गर्ने हो भन्ने किसिमको एउटा त्यो किसिमको भावना विकास भएको देखियो। राजनीति भनेको समाजसेवा हो, देशलाई सही दिशामा डोराउने हो भन्ने भोक बोकेर तपाईँ सांसद मन्त्री हुनुहुन्छ भनेर नेतृत्व लिनुहुन्छ भने यस्ता यिनी अस्थिरताहरू आउँथेनन्। अब तपाईँ विशुद्ध तपाईँ शक्ति हैन र सत्ता र त्यसपछि आर्जन गर्न सक्ने जुन विभिन्न प्रकारका सुविधाहरू छन् त्यसैको लागि मात्रै तपाईँले राजनीति गर्नुभएको भन्ने यही लोभ लालचमा सरकारहरू अब फेरिने, प्रधानमन्त्री फेरिने यस्तो भइरहेछ। त्यसकारणले यसको निकास भनेको सबभन्दा पहिले त हामीले समानुपातिक प्रणाली हटाउनुपर्छ, यसको सट्टा हामीले समावेशी गराउनुपर्छ। अहिले नेताहरू पनि धेरै भयो, त्यसकारणले 165 निर्वाचन क्षेत्रै राख्ने, त्यहाँ समावेशी रूपले टिकट दिने, त्यहाँ 30% महिलालाई टिकट दिने र सबै दलहरूले यसरी गयो भने समावेशी भनेपछि मधेस, पहाड, हिमाल, तराई जता पनि जान्छ र राष्ट्रिय सभालाई पूर्ण रूपमा समानुपातिक बनाउने, ताकि थोरै कुनैले अब शेर्पा जाति पनि आओस्, त्यहाँ मुसहर जाति पनि आओस्। अब यो त समानुपातिकबाट पनि आउन, एकै समावेशीबाट पनि आउन सक्छ। यो हिसाबले गयो भने यो भत्ता खाने नेताहरूको सङ्ख्या पनि कम हुने, अहिले आरोप छ नि भत्ता खाने काम नगर्ने नेताहरू भन्ने छ नि। त्यसकारणले यो सांसदहरू पनि धेरै भयो यति सानो मुलुकमा है। अब 800 कतिजना चाहिँ सांसद बनाइसक्यौँ हामीले। त्यसकारणले यो मुलुकलाई समुन्नतिको मार्गमा, सामाजिक परिवर्तनको मार्गमा, रूपान्तरणको मार्गमा लानको लागि थोरै नेताहरू बनाउने र तर समावेशीको जुन हाम्रो एउटा राम्रो देखिएको छ अहिले परराष्ट्र मन्त्रालयमा पनि थुप्रै महिलाहरू हुनुहुन्छ, राजनीतिमा पनि थुप्रै वर्ग समुदायको प्रतिनिधित्व छ, त्यसलाई कायम राखेर संविधानको स्पिरिट अनुसार यो पसल थापेर 2-4वटा सांसद संसदमा पठाएर बार्गेनिङ गर्ने जुन किसिमको एउटा प्रणाली विकास गर्यो, त्यसले राजनीतिक अस्थिरता पनि बनायो, देशले निकास पाएन। त्यसकारणले यसलाई जति सक्दो यसलाई युवाबाट हरेक राजनीतिक दलका युवा, महिला सबैले यसको चाहिँ विरोध गर्नुपर्ने हुन्छ। यसले किनभने ठुला राजनीतिक दलका नेताहरूलाई जम्मीदार बनायो। डाक्टर साहबले भने जस्तै पसल थापेर साना साना दलहरू सत्तासँग बार्गेनिङ गरिरहेछन्। यो अवस्थामा संसदको प्रमुख पार्टी नेपाली कङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मिलेर सत्ता निर्माण गर्न कहाँ कसले रोक्छ? अब यसो कुनै देशमा सङ्कट आयो भने त्यस बेलामा जान्छ। पहिला हामीले भूकम्प आएको थियो, संविधान बनाउनु थियो, त्यति बेला एमाले र काङ्ग्रेस मिलेर त्यो काम गरे, त्यो ठिक थियो। तर अहिले त्यस्तो कुनै ठुलै अहिले आर्थिक अवस्था अलि अप्ठ्यारो अवस्थामा छ,
त्यसलाई सबै दलहरू मिलेर चाहिँ अस्ति आदरणीय शेखर कोइरालाले जुन संसदमा भन्नुभयो सरकार प्रतिपक्ष सबै मिलेर यसलाई चाहिँ समस्याको समाधानतिर लाग्नु जुन भन्नुभएको छ त्यस हिसाबले यो आर्थिक एजेन्डालाई चाहिँ सबै दलहरूलाई एकै ठाउँ ल्याउन सकिन्छ। तर अब लोकतन्त्र हो, प्रतिपक्ष पनि चाहिन्छ। सरकारले नराम्रो काम गर्दाखेरि त्यसलाई चाहिँ वार्निङ गरेर नराम्रो काम गर्नबाट रोक्नको लागि हामीलाई प्रतिपक्ष पनि चाहिन्छ। त्यसकारणले अब अहिलेको परिवेशमा जुन सरकार बन्यो यसैलाई स्थायी राखौँ र कम्तीमा पनि यो तपाईँको इन्टरभ्यू हेरेर चाहिँ आदरणीय सबै युवा सांसदहरू हुनुहुन्छ, उहाँहरूमा भोक जाग्नु पर्यो, देशभक्तिको होइन, देशभक्तिको भोक जाग्नु पर्यो, अन्धराष्ट्रवादको होइन। यो देशमा एउटा मुसहरले, एउटा शेर्पाले होइन, एउटा दलितले, एउटा बादिले, सबैले होइन, एउटा लिम्बूले, एउटा खस आर्यल, सबैले यो मेरो देश हो, यो देश चाहिँ समुन्नति मार्गमा जाँदैछ, मलाई यो देशको माया छ, म यहाँ चाहिँ मेहनत गर्नुपर्छ भन्ने एउटा भावना र राजनीतिक एउटा चाहिँ कानुनी रूपले त्यस्तो वातावरण निर्माण गर्नको लागि हामी कटिबद्ध छौँ। यो समानुपातिक प्रणालीले हामीलाई हाम्रो आचरण, किनभने हामी त्यति अझै सही आचरणका भइन्छौँ, हामीलाई धेरै हाम्रा कामलाई कानुनले बान्नुपर्ने हुन्छ, नियमले बान्नुपर्ने हुन्छ, हामी आफै बोझेर हामी गर्दैनौँ। त्यस कारणले यो परिवर्तन गर्नतिर लाग्नु पर्यो र सरकार पटक पटक परिवर्तन गर्ने कुरातिर चाहिँ युवा सांसदहरूले अलिकति ध्यान दिएर त्यतातिर चाहिँ आफ्ना पार्टीहरूलाई दबाब दिनुपर्छ। पूर्व राष्ट्रिय योजनाको उपाध्यक्ष पनि हो। यो राष्ट्रिय विकास परिषदको बैठक त बसिरहेको छैन, वर्षमा एकचोटि बस्नुपर्ने, के अरे 4 चोटि बस्नुपर्ने, जसले गर्दाखेरि विकास निर्माणमा चाहिँ अनुगमन अथवा सरकारले विकास निर्माणप्रति चाहिँ समायोजनकारी भूमिका निर्वाह गर्न सकिरहेको छैन। यसप्रति डाक्टर साहबको टिप्पणी के छ? अब यो चाहिँ राष्ट्रिय योजना आयोगले जसरी हामी भूकम्प जाँदाखेरि समन्वय गऱ्यौँ, दातृ निकायलाई सबै मन्त्रालयहरू एउटा चाहिँ डकुमेन्ट बनाएर वैदेशिक सहयोगको राम्रोसँग परिचालन गऱ्यौँ, त्यस्तै यस्तो सङ्कटको बेला, यस्तो आपतको बेला राष्ट्रिय योजना आयोग चाहिँ अलिकति क्रियाशील हुनुपर्छ। अहिले थुप्रै राष्ट्रिय गौरवका आयोजनाहरू बनेका छैनन्, देशमा एक किसिमको आर्थिक अप्ठ्यारो अवस्था चाहिँ आएको छ, तथापि हामीले आयात गर्नको लागि वैदेशिक मुद्राको सञ्चित हामीसँग राम्रै छ, तथापि जुन भित्र चाहिँ हाम्रा आर्थिक पाटाहरू चाहिँ गतिशीलताहरू भएको छैन। यी सबैलाई सम्बोधन गर्न सरकारका सम्पूर्ण तहका, निकायका, निजी क्षेत्र, नागरिक समाज, विज्ञ समूह बोलाएर छलफल गरेर होइन त्यो गर्नुपर्ने राष्ट्रिय योजना आयोग काम हो। र तपाईँले भने जस्तै मलाई थाहा छ 2071 साल माघ 28 गते हामीले थुप्रै निर्णय गरेका थियौँ। यो राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक जुन चाहिँ देशका उच्च तहका यो कार्यपालिकाका नेतृत्व गर्ने सबै मान्छे हुन्छन् त्यहाँ चाहिँ। अब त्यसमा अब त्यो नगर्नु राष्ट्रिय योजनाको एउटा कमजोरी हो। उहाँहरूले त्यो पाटोलाई चाहिँ त्यसरी चाहिँ नेग्लेक्ट गर्नु हुँदैन। तथापि यो सरकार परिवर्तन गर्दै जाँदा राष्ट्रिय प्रधानमन्त्रीको इच्छा शक्तिको कमी हो कि हो, तर प्रधानमन्त्रीले राजनीतिक आर्थिक दुनियाँ चिज डिल गर्नुपर्ने भएको हुनाले राष्ट्रिय योजनाको उपाध्यक्ष सदस्य सचिव भएको नाताले उहाँले झकझगाउनुपर्छ। डाक्टर साहबलाई मैले यो अन्तिम प्रश्न गरेँ, अहिले बजारमा मन्दी छ र आर्थिक परिसूचकहरू चाहिँ एकदम घटेको अवस्थामा छ र जनतामा चाहिँ एउटा नैराश्यता आइरहेको छ र यो मन्दी चाहिँ कहिलेसम्म जान्छ डाक्टर साहब? केही समाधानको उपाय छ? यो समाधानको बाद सरकारले 8-10 वटा मुद्दाहरू छन्। मुख्य कुरा चाहिँ यो व्यापार घाटा बढ्दै गइरहेको छ। तपाईँले त्यसलाई कम गर्नलाई तपाईँले निर्यात गर्ने चिजहरूको पनि कहाँ गर्न सकिन्छ, प्रविधि निर्यात गर्न सकिन्छ कि सफ्टवेयर निर्यात गर्न सकिन्छ कि सामान निर्यात गर्न सकिन्छ, त्यतातिर बढी हेर्नु पर्यो। हामीले अहिले मान्छे मात्रै निर्यात गरिरहेछौँ। र अर्को कुरा चाहिँ हामीले आयात प्रतिस्थापन कुन चिजहरू नेपालमा उत्पादन गर्दाखेरि त्यति धेरै मूल्य फरक नपर्ने तर हाम्रै यहाँ चाहिँ रोजगारीको अवसर सिर्जना हुने, विदेशबाट आयात गर्न नपर्ने खालका कम्तीमा 10-12 वटा त्यस्ता वस्तुहरू हामीले विशेष गरी जस्तै कृषिमा झन्डै 24-25% आयात हुन्छ हाम्रो। यी क्षेत्रलाई चाहिँ समेटेर गऱ्यो भने व्यापार घाटा पनि घट्छ। अर्को कुरा चाहिँ यो अहिले ब्याङ्कको ब्याज दर बढी भयो भन्ने आएको छ। अब यसमा पनि बजारलाई नबिग्रिने गरी, किनभने हाम्रो मुद्रास्फीतिको दर चाहिँ बढी छ, यो बजारलाई धेरै हस्तक्षेप नहुने गरी ब्याङ्क, राष्ट्र ब्याङ्क, सरकार बसेर एउटा समन्वयकारी भूमिका खेलेर जुन भारतमा पनि अलिकति गरेको छ, त्यो हिसाबले यो गरी खाने वर्गलाई निराश नपार्ने हिसाबले त्यसमा पनि केही सोच्नुपर्छ। धेरै उतार चढाव नल्याउने गरी, धेरै फेरि अस्थिरता नल्याउने गरी र अहिले जति पनि हामीले चाहिँ यो बजेट बनाउँदाखेरि अब यो फजुल खर्च एकदम घटाउनुपर्छ। यो जथाभावी बाँड्ने, अहिले 36,107 जना मान्छेले, निर्वाचित मान्छेले नेपालमा भत्ता खान्छन्।
त्यति हामीले उद्योग दर्ता गरेर काम गर्ने मान्छे बनाए भए पनि त अर्कै कर तिर्थ्यो नि। त्यस कारणले यो फजुल खर्च कसरी कम गर्ने हो त्यतातिर दिनु पर्यो। अर्को चाहिँ आर्थिक अनुशासन, व्यापक रूपमा तपाईँले एक प्रकारको राज्यको साधन स्रोतको दोहन विभिन्न प्रकारले जुन भएको छ त्यो चाहिँ आर्थिक सुशासन कायम गर्यो भने पनि लगानीको माहौल बन्छ, मान्छेले लगानी गर्छन्। अनि अर्को अन्तिम भनेको धेरै करिब 3 दर्जन जति कानुन छन्, त्यसलाई केही नेपाल ऐन ल्याएर ती कानुनहरूको संशोधन गर्नु पर्यो, सुधार गर्नु पर्यो, नयाँ कानुन ल्याउनु पर्यो। अहिलेको परिवेशमा ऋण लिएर लगानी गरेर सरकारलाई कर तिरेर आफूले पुँजी कमाउने मान्छेको जुन चाहना छ त्यसलाई पुरा गर्ने गरी कानुनहरू संशोधन हुनुपर्छ। यति भए हामी यसलाई सम्बोधन गरेर अगाडि जान सक्छौँ। हस्, समय अमूल्य समयको लागि डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।